श्रम को सम्मान गरौं, श्रम को शक्ति नै राष्ट्र शक्ति हो भन्ने मूल नारा सहित नेपाल ट्रेड युनियन कांग्रेसले न्यूनतम पारिश्रमिक 25,000 कायम गर्नका लागि जिल्ला प्रशासन कार्यालयका प्रमुख रुद्र प्रसाद पण्डितलाई ज्ञापन पत्र बुझाए। नेपाल ट्रेड युनियन कांग्रेसले न्यूनतम पारिश्रमिक 25,000 कायम गर, योगदानमा आधिकारिक सामाजिक सुरक्षा अनिवार्य लागू गर, स्थानीय तहमा श्रमिकहरूको पञ्जीकरण गर, श्रम आयोग गठन गर, नीति तहमा श्रमिकको प्रतिनिधित्वको व्यवस्थापन गर लगायतको ब्यानर बोकी प्रदर्शन गरिएका थिए। आज हामी 77 जिल्लाहरूमा यो श्रमिकहरूको पारिश्रमिक 25,000 हुनुपर्छ भन्ने ज्ञापन पत्रको साथ आज हामी ललितपुर जिल्लामा उहाँ मार्फत हाम्रो माननीय सरसिंह भण्डारीज्यूलाई पठाउने कार्यक्रम अनुसारको म ज्ञापन पत्र पढ्नु गइरहेको छु। श्रीमान प्रमुख जिल्ला अधिकारी मार्फत माननीय सरसिंह भण्डारीज्यू, श्रम मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, सिंहदरबार, काठमाडौँ, नेपाल। ज्ञापन पत्र। नेपाल ट्रेड युनियन कांग्रेस नेपाली श्रमजीवी वर्गको हक हित र अधिकार सुनिश्चित गर्न विगत 7 दशकदेखि क्रियाशील रहँदै आएको यहाँले विदित छ। यस महासङ्घले श्रमिकहरूका मुद्दाहरू मात्र नभई नेपालका विभिन्न लोकतान्त्रिक आन्दोलनहरूमा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। श्रमिकका विभिन्न मुद्दाहरूमा उठाउने क्रममा नेपाल ट्रेड युनियन काङ्ग्रेसले श्रमिकहरूको पारिश्रमिकलाई प्रमुख मुद्दाको रूपमा लिँदै आएको छ। यही न्यूनतम पारिश्रमिकको सन्दर्भमा यहाँ मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय सरसिंह भण्डारीज्यूलाई ज्ञापन पत्र बुझाउन उपस्थित भएका छन्। नेपालको श्रम ऐन 2074 व्यवस्था भएअनुसार प्रत्येक 2 वर्षमा त्रिपक्षीय सहमतिका आधारमा श्रमजीवीहरूको न्यूनतम पारिश्रमिक निर्धारण गरी लागू गर्नुपर्ने विषयमा हामी कटिबद्ध छौँ। यही व्यवस्था बमोजिम 2080 आषाढ मसान्तमा त्रिपक्षीय आधारमा न्यूनतम पारिश्रमिक निर्धारण गरी सामानदेखि लागू गर्नुपर्ने सरकार रोजगारदाता ट्रेड युनियन बिच पटक पटक छलफल हुँदा पनि सहमतिमा पुग्न नसकेको अवस्था छ। श्रमजीवीहरूको पारिश्रमिकको सन्दर्भमा ट्रेड युनियन काङ्ग्रेस विगतदेखि नै न्यूनतम पारिश्रमिक श्रमिकको जीवनयापनको निमित्त सहजता प्रदान गर्ने हुनुपर्छ भन्ने कुरो उठाउँदै आइरहेको छ। यही अडानमा अडिग छ। रोजगारदाताहरूका साथै सरकार समेत श्रमजीवीको न्यूनतम पारिश्रमिकमा गम्भीर देखिँदैन। सरकार आफै कानुन विपरीत देशका 2 प्रकारको न्यूनतम पारिश्रमिक निर्धारण गरी गम्भीर विभेद गरिरहेको छ। सरकारी कार्यालयमा कार्यालय सहयोगले समेत मासिक रु 26,000 तोकेको अवस्थामा वर्तमान समयको कालाग्दो मूल्य वृद्धि, महँगीका मासिक रु 15,000 श्रमजीवीले कसरी जीवनयापन गर्दछ भन्ने गम्भीर प्रश्न हामीमा उठेको छ। विशेषतः अनौपचारिक र उत्पादक क्षेत्रमा संलग्न लाखौँ श्रमिकलाई बजार मूल्य वृद्धिको दाँजोमा अव्यवहारिक र अपुग पारिश्रमिक निर्धारण गरी कसरी उत्पादक वृद्धि र देश समृद्ध बनाउन सकिन्छ। वर्तमान समयको मूल्य वृद्धि र महँगीलाई समेत ध्यानमा राखी ट्रेड युनियन काङ्ग्रेसले मिति 2080 आषाढ 4 र 6 सम्म काठमाडौँका सम्पन्न 7 राष्ट्रिय महाधिवेशनमा व्यापक छलफल गरी कम्तीमा श्रमिकहरूको पारिश्रमिक न्यूनतम 25,000 हुनुपर्ने निर्णय गरेको छ। यही निर्णय अनुसार विभिन्न छलफल र संवादको समेत यही अडान राख्दै आएको छ। यसको निमित्त उत्पादकत्व वृद्धि कार्ययोजनामा पूर्ण सहयोग गर्न नेपाल ट्रेड युनियन काङ्ग्रेस प्रतिबद्ध छ। तसर्थ आकाशिदो महँगीको वर्तमान अवस्थामा चिया बगान लगायत सबै क्षेत्रका श्रमिकलाई एकरूपता कायम हुने गरी न्यूनतम पारिश्रमिक मासिक रु 25,000 निर्धारण नभए श्रमजीवीहरूको हक हित र अधिकारका लागि नेपाल ट्रेड युनियन काङ्ग्रेस कडाभन्दा कडा कदम चाल्न बाध्य हुने सम्बन्धी सबै पक्षमा जानकारी गराउँछौँ। जय नेपाल। अध्यक्ष दुर्गा भण्डारी। प्रदर्शनीमा नेपाल ट्रेड युनियन काङ्ग्रेस केन्द्रीय सदस्य कमल कुमार विष्ट तथा ललितपुर ट्रेड युनियन काङ्ग्रेसका अध्यक्ष दुर्गा भण्डारी। हामी यहाँ जिल्ला प्रशासन कार्यालयमा चाहिँ ललितपुर जिल्ला ट्रेड युनियन काङ्ग्रेसको तर्फबाट हामी यहाँ एउटा ज्ञापन पत्र लिएर आएका थियौँ। हाम्रो 77 जिल्लामा चाहिँ यो कार्यक्रम छ। अघि नै केन्द्रीय सचिवले भन्नुभयो, जस्तो 77 जिल्लामा आज यो ज्ञापन पत्र बुझाउने कार्यक्रम छ। हिजो हाम्रो एसएमएसबाट चाहिँ हाम्रो प्रधानमन्त्रीज्यू, श्रम मन्त्रीज्यूहरूलाई चाहिँ यो एउटा यो ज्याला निर्धारण गर्नको लागि चाहिँ दबाबमूलक एउटा एसएमएस पनि गरेका छौँ हामीले। र अहिले चाहिँ के छ भने जब जब देशमा चाहिँ ठुलो परिवर्तनको आवश्यकता पर्छ त्यतिखेर चाहिँ यी श्रमिक साथीहरूले नै, मजदुरहरूले नै 2007 सालदेखि अहिले 2006 यो पछाडिको बहुदल ल्याउन, होइन तपाईँको गणतन्त्र ल्याउनदेखि सबै खालको योगदानमा चाहिँ ट्रेड कर्मी श्रमिकहरूको हात छ। तर के छ भने श्रमिकहरूलाई चाहिँ राजनीतिक प्रयोगको लागि मात्रै हेरिन्छ। त्यस पछाडि श्रमिकको मुद्दामा चाहिँ जुनसुकै सरकार आए पनि त्यो सरकारहरू चाहिँ मौन नै देखिन्छ। त्यो कारणले गर्दा अब हामी चाहिँ प्रत्येक श्रमिकको चाहिँ कम्तीमा बाँच्न सक्ने एउटा आधार उनीहरूलाई चाहिँ हुनुपर्छ। बाँच्न सक्ने उनीहरूले आफ्नो पारिश्रमिक चाहिँ पाउनुपर्छ र त्यो श्रमिकको पनि उच्च मूल्याङ्कन हुनुपर्छ। उनीहरूलाई पनि उनीहरूको नि मान सम्मान प्राप्त हुनुपर्छ भनेर चाहिँ अहिले
लागि हामी ट्रेड युनियन काङ्ग्रेस चाहिँ एकदमै यसको लागि आह्वान गरिरहेको छौँ र आज त्यसैको सन्दर्भमा चाहिँ हामी यहाँसम्म आएका छौँ। ट्रेड युनियन धेरै छन् तर हामी नेपाल ट्रेड युनियन काङ्ग्रेसले चाहिँ नि अहिले 77 जिल्लामा आज न्यूनतम ज्याला भनौँ न्यूनतम ज्याला राज्यले निर्धारण गरेको छ त्यतिले अहिलेको यो महँगीको यो अवस्थामा पुग्दैन भनेर हामीले 77 जिल्लामा आज ज्ञापन पत्र दिने जुन अभियान चालेका छौँ यो सेवा क्षेत्रमा अनौपचारिक क्षेत्रमा उत्पादन क्षेत्रमा मिनिमम पनि 25,000 हुनुपर्छ किनभने एकजना मान्छेको परिवारको कुरा छोडेर एक्लै पनि बाँच्नलाई गाह्रो छ त्यसको लागि भनेर आज चाहिँ नि देशव्यापी रूपमै हामीले चाहिँ नि यो चाहिँ नि पहिला अब सिडिओ कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालय मार्फत श्रम मन्त्री र प्रधानमन्त्रीसम्मलाई हिजो हाम्रो कार्यक्रमै थियो अब हामीले लाखौँको सङ्ख्यामा हामीले प्रधानमन्त्रीलाई र श्रम मन्त्रीलाई एसएमएस पनि पठायौँ हामीले मिनिमम पनि 25,000 लागू गरिनै पर्छ भनेर हाम्रो माग छ यही अभियानमा हामी जुटेका छौँ। अब कतिसम्म सम्बोधन गर्छ राज्यले अब राज्यको भरपर्छ छैन अब राज्यले केही भनेको छैन अब आज निर्धारण हुन्छ भनेर भर्खर अब सिडिओ साहबले कुरा गर्नुभयो। अब हाम्रो प्रयास यो धेरै अगाडिदेखि हो किनभने राज्यले दिने सेवा सुविधामा यो चाहिँ नि मजदुर वर्गहरू कहिले पनि चाहिँ नि आएकै पाएकै छैन क्या राज्यले सम्बन्धित पक्षलाई भनेर चाहिँ सुनवाई गरेकै छैन। अब केही ठाउँमा युनियन भएको ठाउँमा सिबिए हुन्छ त्यो सिबिएमा कति ठाउँमा अब हिमालय होटलमा सिबिए छ त्यहाँ प्रतिस्पर्धा गरेर लिएका छन् तर अब ट्रेड युनियन भन्ने बित्तिकै त आम श्रमिकलाई हेर्नु पऱ्यो नि आम श्रमिकको लागि भनेर हामीले चाहिँ यो आवाज उठाएका छौँ तर अब सम्भवतः यो आवाजलाई 100% सुन्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। त्यही पनि अब गरिदियो भने राम्रै हो त्यही पनि अलिअलि मात्रै भयो भने बढाइदियो भने 20,000-21,000-22,000 पुऱ्याइदियो भने पनि एउटा मजदुरलाई बाँच्ने आधार चाहिँ रहन्छ कि भन्ने हाम्रो विश्वास छ। अब त सङ्घको तर्फबाट तेज प्रसाद धिमाल अशोक दाहाल लगायतले आफ्नो धारणा राख्नुभयो। न्यूनतम मान्छेले अलिक खान पुग्ने लिभिङ वेजेस भन्छ क्या होइन मान्छेलाई बिहानदेखिको बेलुकासम्मको खर्च जोड्दाखेरि दुध जोड्यो चिनी चियापत्ती हामीले एक एक चम्चाको हिसाब गर्दाखेरि पनि त्यो जोडेर चामल एउटा परिवारलाई दुई चारजनाको परिवारलाई यति खाना पुग्छ भन्दाखेरि जोड्दाखेरि 25,000 पुग्यो कि त्यो पछि न्यूनतम ज्याला अरूको के अरे एउटा सरकारी कार्यालयमा काम गर्ने एउटा सहायकको चाहिँ 26,000 हुने एउटा बिहानदेखि बेलुकासम्म मेहनत गर्ने एउटा श्रमिकको 25,000 किन नहुने भन्ने कुरा हो यो जुन अहिले सिडिओ कार्यालय मार्फत श्रम मन्त्रीलाई चाहिँ 25,000 मिनिमम ज्याला हुनुपर्छ भन्ने एउटा जुन ऊ चाहिँ बुझायौँ होइन यो कुरा चाहिँ हिजो हामीले सम्पूर्ण देशभरिका ट्रेड युनियन नेपाली ट्रेड युनियन कङ्ग्रेसका सम्पूर्ण सदस्यहरूले चाहिँ प्रधानमन्त्री श्रम मन्त्री र श्रम सचिवलाई एसएमएस मार्फत यो प्रेसर गरेका छौँ यो किन गर्नु पर्यो र यो पहिला किन गरिँदैन थियो र अहिले किन गरियो भन्ने कुरा चाहिँ यो चाहिँ श्रम ऐनमा हाम्रो श्रम ऐनमा चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ ज्याला निर्धारण गर्ने एउटा समिति हुन्छ त्यो त्रिपक्षीय समिति हुन्छ होइन त्यो रोजगारदाता श्रमिक र सरकारको त्रिपक्षीय श्रमिक हुन्छ श्रमिकहरूको चाहिँ एउटा समिति हुन्छ त्यो समितिले यो ज्याला निर्धारण गर्छ त्यो ज्याला निर्धारण गर्दै गर्दाखेरि अहिले चाहिँ तपाईँको श्रम रोजगारदाताहरूले चाहिँ यो विभिन्न बाहनाहरूमा कोभिडहरूको यो आर्थिक सङ्कटको कारणले गर्दाखेरि चाहिँ हामी धेरै तलब बढाउन सक्दैनौँ भन्ने खालको एउटा कुराहरू एउटा भइसकेको कारणले गर्दाखेरि त्यो होइन त्यो त बढाउन सक्दैन भनेर मात्रै भएन सामान्य कुरा एउटा श्रमिकले आफ्नो जीविकोपार्जन गर्न सक्नुपर्छ र त्यो गर्नको लागि कम्तीमा पनि 25,000 तलब हुनुपर्छ भन्ने हाम्रो ट्रेड युनियन महासङ्घको चाहिँ ठहर रह्यो त्यो ठहरको कारणले गर्दाखेरि हामीले चाहिँ अहिले यो दबावमूलक कार्यक्रम यो 3 दिन अहिले 31 गते हाम्रो ऱ्याली पनि सायद हुँदैछ यो 3 दिन चाहिँ हामीले यसरी कार्यक्रम गरेर सरकारलाई प्रेसर दिने र रोजगारदाताहरूलाई पनि प्रेसर दिने कार्य गरेका हौँ। आज हामी यो दुःखका साथ हामी यहाँ जिल्ला प्रशासन कार्यालयमा यो ज्ञापन पत्र बुझाउन आइरहेका छौँ। भोलिको दिनमा 7 प्रदेशमा प्रदेश समिति मार्फत पनि हामीले प्रदेश सरकारलाई पनि हामीले यो ज्ञापन पत्र बुझाउँदैछौँ र 31 गते हामीले केन्द्रीय स्तरमा चाहिँ ऱ्यालीसहित हामीले केन्द्रीय सरकारलाई हामीले केन्द्रीय श्रम मन्त्रीलाई चाहिँ हामीले यो ज्ञापन पत्र बुझाउँदैछौँ। अहिले जुन सरकारले जुन यो मिनिमम वेजेस चाहिँ नि तोक्ने भनेर चाहिँ एउटा जुन अफवाह फैलाइरहेको छ यसमा चाहिँ हामीले श्रमिकको तर्फबाट यसलाई घोर भत्सना गर्नुपर्छ किनभने हामीले श्रम ऐनले प्रदत्त गरेको अधिकार प्रयोग गरेर प्रत्येक 2-2 वर्षमा हामीले सामूहिक मागदाबी कै नर्म्सलाई टेकेर हामीले चाहिँ यो ज्याला बढाउने हो। अब बार्दा चाहिँ बस्ने दुई यो चाहिँ यो टिम चाहिँ कस्तो हुन्छ भन्दाखेरि श्रमिकको जेडियुसिसी मार्फत र उद्योग वाणिज्य सङ्घको प्रतिनिधि र श्रम मन्त्रालयको चाहिँ प्रतिनिधि सहितको एउटा चाहिँ यो कहिले पनि भङ्ग नहुने एउटा चाहिँ टिम बनाएको हुन्छ र यो टिमले चाहिँ गरिरहेको छ के भन्दाखेरि यो सामूहिक सौदाबाजीको नर्म्सलाई पनि उनीहरूले लात हानेर चाहिँ नि आफै
भनौँ न सरकार चाहिँ नि श्रमिकमुखी नभइकन व्यवसायमुखी भएर व्यवसायीहरूको चाहिँ पक्ष लिएर चाहिँ उनीहरूले चाहिँ जहिले पनि यो चाहिँ नि ज्याला निर्धारण गर्दै आइरहेको छ। हामीलाई जानकारी भएअनुसार 97,00 ज्याला पुगेदेखि हामीले त्यसपछि हामीले 3,350 बढायौँ, त्यसपछि 13,000 पुर्यायौँ, त्यसपछि हामीले 15,000 पुर्यायौँ, अहिले हामीले मिनिमम पनि यो हाम्रो 25,000 भने हामीले यो सामूहिक मागदाबी राखेका हौँ। यो 25,000 हामीले चाहिन्छ भन्ने कुरा होइन, यो नेगोसिएसन हुँदै जाँदाखेरि यसमा कतिसम्ममा आउन सकिन्छ भनेर त्रिपक्षीय वार्ता हुनु पर्थ्यो। तर यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि श्रमिकहरूले 25,000 मागे त अब यिनीहरूले कराइरहेछन्, अब यहाँ 14% चाहिँ कुराकानी आएर 2100 चाहिँ आज जहाँसम्म लाग्छ आज निर्णय हुँदैछ भन्ने कुराहरू हामीलाई जानकारीमा आएको छ। तर यो एउटा भनौँ न हामीले दाल भात खान नपुग्ने एउटा चाहिँ नि यो वेजेसहरू पाइरहेका छौँ। सामूहिक सौदाबाजी हुने ठुला प्रतिष्ठानहरूमा त प्रत्येक दुई वर्षमा श्रम ऐनको धारा 116 बमोजिम चाहिँ माग दाबी गरेर उहाँहरूले चाहिँ नि खाइरहनु भएको छ। तर अनौपचारिक तथा स्वरोजगार भनौँ न अब प्राइभेट स्कुलमा पढाउने टिचर इभन चाहिँ नि 7,000 काम गर्न बाध्य अवस्था छ अहिले, र कमसेकम अहिले सरकारले जुन बढाउने वेजेस छ त्यो वेजेसलाई एउटा स्ट्यान्डर्ड मानेर एउटा मिनिमम मानेर त्यो वेजेस चाहिँ दिलाउनु पऱ्यो। अहिले वाटेभर कति वर्ष 2,500, 3,000, 4,000 कति वर्ष बढाउनु पऱ्यो, र त्यो बढेको चाहिँ नि अनिवार्य रूपमा स्वरोजगार र अनौपचारिक तथा यो स्कुल प्राइभेट स्कुलहरूमा जुन काठमाडौँमा त बालनले चाहिँ नि सुरु पनि गरिसकेका छन्, र यो ललितपुर लगायत सम्पूर्ण देशभरि चाहिँ यो हाम्रो मिनिमम वेजेस चाहिँ अनिवार्य लागू हुनुपर्छ भन्ने हाम्रो आन्दोलन हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ।